देख्न सक्नुहुन्छ तपाईँलाई चाहिँ सुरुमै साइन अप बोनस $30 दिन्छ होइन। अनि त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले चाहिँ यो साइटमा चाहिँ तपाईँले मिनिमम $1 देखि 10,000 सम्म इन्भेस्ट गर्न सक्नुहुन्छ। र तपाईँले चाहिँ मिनिमम एमाउन्ट विथड्र भनेको $1 रहेको छ होइन। विथड्र चाहिँ तपाईँले चाहिँ ब्याङ्क कार्डमा लिन सक्नुहुन्छ होइन। अनि क्रिप्टो करेन्सी त नेपालमा ब्यान छ, यसमा नलिनुहोला। प्रफिट मनी र पेयरमा चाहिँ तपाईँले लिन सक्नुहुन्छ। साइटको बारेमा भन्नुभन्दा पहिला चाहिँ तपाईँहरूले हाम्रो च्यानललाई चाहिँ यहाँ सब्सक्राइब गर्नुभएको छैन भने यहाँनिर क्लिक गरेर सब्सक्राइब गर्नु होला। अनि बेल आइकनमा क्लिक गरेर अलमा क्लिक गर्नुभयो भने तपाईँलाई चाहिँ यस्तै सजिलो तरिकाले फ्रीमा अर्निङ गर्ने साइट र वेबसाइटहरू र अनि एप्लिकेसनहरूको बारेमा म भिडियोहरू बनाइरहेको छु। त्यही भएर तपाईँहरूले चाहिँ सजिलै अर्निङ गर्न सक्नुहुन्छ। अनि त्यसपछि भिडियोलाई यहाँनिर क्लिक गरेर लाइक पनि गरिदिनु होला है। अनि साइटको लिङ्क चाहिँ मैले यहाँनिर तलपट्टि तपाईँको चाहिँ यहाँ कमेन्ट भन्ने ठाउँमा आएर तपाईँले क्लिक गर्नुभयो भने यहाँ फर्स्टमा चाहिँ जोइन हियर भनेर मैले चाहिँ साइटको लिङ्क राखिदिएको हुन्छु। अनि त्यसपछि तपाईँले यहाँनिर चाहिँ तल यो यहाँनिर क्लिक गरेर यहाँनिर क्लिक गर्नुभयो भने चाहिँ तपाईँलाई फेसबुकको वाट्सएपको नम्बर पनि मैले राखिदिएको हुन्छु। यदि केही कुराहरू गर्नु छ अथवा तपाईँले अरू धेरै अर्निङ गर्न चाहनुहुन्छ भने मलाई चाहिँ वाट्सएपमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। लिङ्कमा क्लिक गरिसकेपछि तपाईँलाई चाहिँ यस्तो इन्टरफेसमा लिएर आउँछ। तपाईँलाई चाहिँ यहाँ यो रसियन साइट भएको भएर यो रसियनमा देखाउँछ। तपाईँले चाहिँ यसलाई चाहिँ यहाँनिर 3 लाइनमा क्लिक गरेर सबभन्दा पहिला चाहिँ यहाँनिर तलपट्टि यहाँ आरयुएस भनेर दिएको छ होइन। यसलाई क्लिक गरेर चाहिँ तपाईँले यसलाई इङ्ग्लिसमा बनाउनु होला। अनि त्यसपछि तपाईँको साइट चाहिँ पुरै इङ्ग्लिसमा देखाउँछ। अनि त्यसपछि यहाँनिर के गर्नु पऱ्यो भन्दा स्टार्ट विथ 30 बोनस भनेरमा क्लिक गर्नुहोस्। अनि त्यसपछि तपाईँको चाहिँ यहाँ रजिस्ट्रेसन फर्म खुल्छ। अनि त्यसपछि चाहिँ तपाईँले यहाँनिर चाहिँ आफ्नो इमेल पासवर्ड लगाएर चाहिँ तपाईँले चाहिँ रजिस्टर गर्न सक्नुहुन्छ। यहाँनिर इमेल पासवर्ड राखेर अनि यहाँनिर क्याप्चा गरिसकेपछि यहाँनिर आई हेभ रिड द प्रोजेक्ट रुल्स भनेको छ, यसमा क्लिक गरेर स्टार्ट अर्निङमा क्लिक गर्नुभयो भने तपाईँको एकाउन्ट चाहिँ रजिस्टर हुन्छ होइन। रजिस्टर भइसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ होइन। तलपट्टि चाहिँ यहाँ तपाईँको चाहिँ इन्भेस्ट बोनस भनेर दिएको छ। तपाईँको चाहिँ यो एक्टिभ बोनसमा आइहाल्छ यो चाहिँ तुरुन्तै होइन। यो चाहिँ साइटले दिएको बोनस हो। अनि त्यसपछि तपाईँलाई चाहिँ यहाँनिर तलपट्टि यहाँनिर अर्को एउटा अप्सन पनि हुन्छ। यहाँनिर भनेको छ तपाईँसँग टेलिग्राम छैन भने टेलिग्राम डाउनलोड गर्नुहोस् होइन। तपाईँले यदि अनलाइनमा काम गर्नुहुन्छ, अनलाइनमा अर्निङ गर्न चाहनुहुन्छ भने तपाईँलाई टेलिग्राम, ट्विटर, इन्स्टाग्रामहरूको आवश्यक पर्छ। त्यही भएर सबैमा चाहिँ एकाउन्ट बनाएर राख्नु होला। टेलिग्राम डाउनलोड गरिसकेपछि त्यसमा आफ्नो नम्बरले सिम्पली साइन अप गर्नुहोस्। अनि त्यसपछि यहाँनिर आएर क्लिक गर्नुभयो भने चाहिँ तपाईँले $5 फेरि एक्स्ट्रा पाउनुहुन्छ होइन। यहाँनिर साइन अप यसरी म क्लिक गर्छु अनि टेलिग्राममा जान्छ। यहाँनिर गइसकेपछि चाहिँ तपाईँको चाहिँ यहाँनिर खुल्दैछ, स्टार्ट भनेको छ होइन। यहाँनिर तपाईँले स्टार्ट गर्नुपर्ने हुन्छ। स्टार्ट गरिसकेपछि यहाँनिर के भनेको छ भन्दाखेरि यहाँ आएर चाहिँ तपाईँले यहाँनिर चाहिँ स्टार्ट मात्रै गरिदिनु भयो भने, यसरी स्टार्ट मात्रै गरिदिनु भयो भने तपाईँको चाहिँ यो $5 चाहिँ तपाईँको आफ्नो चाहिँ मेन एकाउन्टमा चाहिँ एड हुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ यो $5 मेरो एड भइसकेको छ। यसबाट चाहिँ तपाईँको यहाँनिर अब अटोमेटिक माइनिङ हुन्छ होइन। यो चाहिँ भर्खर नयाँ साइट लन्च भएको छ। यसमा चाहिँ इन्भेस्ट नगर्नु होला सकेसम्म होइन। म चाहिँ इन्भेस्ट गर्न चाहिँ गर्दिनँ, चाहिँ रिकमेन्ड गर्दिनँ। तपाईँले चाहिँ अब आफ्नो रिस्कमा गर्न सक्नुहुन्छ। तपाईँलाई चाहिँ यहाँनिर अब यो रेफर प्रोग्राममा चाहिँ यसमा चाहिँ कस्तो छ भन्दाखेरि तपाईँले टु द फर्स्ट रिप्लेसमेन्ट अफ द ब्यालेन्स भनेछ। पहिलो रिप्लेसमेन्ट ब्यालेन्सको 5% होइन। अनि त्यसपछि सेकेन्डको चाहिँ इफ अन ब्यालेन्स अफ यहाँनिर भनेको रहेछ तलपट्टि होइन। एकजना रेफर गर्नुभयो भने चाहिँ तपाईँले $5 फेरि तपाईँको चाहिँ त्यो बोनस एकाउन्टमा एड हुन्छ। अनि त्यसपछि चाहिँ तपाईँलाई चाहिँ तपाईँले चाहिँ यहाँनिर फर रजिस्टर द फर्स्ट 20 रेफरल भनेको 20जना बनाउनु भयो भने चाहिँ $30 चाहिँ फेरि एड हुन्छ। अनि त्यसपछि यहाँनिर तपाईँले चाहिँ यही हो, यसमा चाहिँ काम गर्ने यति नै हो होइन। अब तपाईँले चाहिँ जोइन हुनुहोस् होइन, सकेसम्म इन्भेस्ट नगर्नु होला। यसमा चाहिँ विड्रो दिइसकेपछि चाहिँ म तपाईँलाई चाहिँ फेरि म पेमेन्ट प्रुफ पनि म देखाउनेछु। पेमेन्ट प्रुफको लागि चाहिँ भिडियो बनाइराख्न पाइँदैन, त्यस कारणले गर्दा चाहिँ टेलिग्राममा जोइन हुनु होला। मैले टेलिग्रामको लिङ्क पनि तल राखिदिएको हुन्छु। यहाँनिर पार्टनरमा जानुभयो भने तपाईँलाई चाहिँ यहाँनिर देखाउँछ होइन। यहाँनिर भनेको छ बोनस आफ्टर रेफरल रजिस्ट्रेसन। इन्भेस्टमेन्ट बोनसमा चाहिँ तपाईँलाई रेफरलले रजिस्टर तपाईँको रेफर लिङ्कबाट कसैले जोइन भयो भने $5 दिन्छु भनेको छ। अनि 7% फर इच इन्भेस्टमेन्ट, अब 7% चाहिँ हरेक तपाईँको रेफरलले इन्भेस्ट गर्यो भने चाहिँ 7% दिन्छ। अनि 3% चाहिँ दोस्रो लेभलमा होइन, फर्स्ट लेभल, सेकेन्ड लेभल, अनि त्यसपछि थर्ड लेभल पनि रहेको छ। थर्ड लेभलमा 1% दिन्छ।
अनि यसरी चाहिँ तपाईँले यहाँबाट चाहिँ साथीहरू एड गरेर पनि तपाईँले राम्रो इन्कम गर्न सक्नुहुन्छ होइन। यसमा चाहिँ यही नै हो अहिलेको लागि चाहिँ। यसरी चाहिँ यहाँनिर तपाईँको माइनिङ हुन्छ। यदि भिडियो मन पऱ्यो भने चाहिँ लाइक गरिदिनु होला होइन। यहाँनिर विथड्र फन्डमा जानुभयो भने चाहिँ तपाईँलाई यसरी विथड्र गर्न पनि एकदम सजिलो छ। यहाँनिर वालेट भन्ने अप्सन दिन्छ, वालेटमा क्लिक गर्नुभयो भने यहाँनिर चाहिँ अप्सन दिएको हुन्छ। क्रिप्टोमा चाहिँ नगर्नु होला, किनभने क्रिप्टो नेपालमा ब्यान्ड छ होइन। तपाईँले पर्फेक्ट मनी र पेयर युज गर्न सक्नुहुन्छ विथड्रको लागि चाहिँ होइन। यहाँनिर आएर तपाईँले चाहिँ आफ्नो पर्फेक्ट मनी अथवा मनीको पेयरको चाहिँ वालेट एड्रेस यहाँनिर राखेर अनि तपाईँले यहाँनिर आएर सिम्पली सेभ गरिदिनु भयो भने तपाईँको एकाउन्टमा चाहिँ वालेट सेभ हुन्छ। अनि त्यसपछि तपाईँले चाहिँ भएको अर्निङ चाहिँ विथड्र गर्न सक्नुहुन्छ होइन। यति नै हो यो भिडियोमा चाहिँ। अब भिडियो मन पऱ्यो भने लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् होइन। थ्याङ्क यू फर वाचिङ।